बालविवाह रोकिन्छ र कसले रोक्ने, कहिले रोकिन्छ होला? मेरो स्कुलमा महिनावारी प्याड निशुल्क पाइन्छ, तर सहजै फेर्ने र व्यवस्थित गर्ने ठाउँ छैन। कहिले बन्छ होला त्यो? म कहिलेसम्म असुरक्षित महसुस गरेर बस्ने? कसले गरिदिन्छ मेरो सुरक्षा? बालविवाह किन र केका लागि भइरहेको छ? बालविवाह गरेर कसलाई के फाइदा हुन्छ? न्यायका लागि हामी कहिलेसम्म दौडधुप गरिरहने? कसले दिन्छ हामीलाई न्याय? महिलाको योनिबाट रगत आउँदा डराउनु पर्छ, दुर्व्यवहार गर्नुपर्छ, जिस्क्याउनु पर्छ? छोरा र छोरीमा किन विभेद हुन्छ? कहिलेसम्म हुन्छ यो विभेद? हाम्रो सरकारले किशोरी मैत्री बजेट र कार्यक्रमहरू ल्याउन सक्दैन? कहिले लिएर आउँछ? यस्तै प्रश्नै प्रश्नको जवाफका लागि अस्मिताका प्रश्नहरू युट्युब सिरिज। नमस्कार, म अस्मिता। तपाईकै अस्मिता? प्रश्नै प्रश्न सोधेर दिक्कै बनाउने अस्मिता। प्रश्नै प्रश्नको पोको अनि दुःखमा परेकी मान्छे अनि दुःखका कथाहरू सुनाउनको लागि यहाँहरूसँग आफ्नै अस्मिताको याचना मागिरहेकी अस्मिता। मेरा प्रश्नहरूले हजुरहरूको मथिङ्गलमा कचिङ्गल त ल्याउला नै, तर पनि म कुनै एक परिवेशको केही न केही पात्रको कथा भनेर यहाँहरूलाई प्रश्न सोध्नेछु, सबैजनालाई सोध्नेछु। म सुस्मिता मेरो सहपाठी हो। पल्लो गाउँको भए पनि मेरो दुःख सुख साथी ऊ जत्तिको साथी मैले कहीँ भेटेको छैन। उसले पनि आफ्ना मनका बहहरू मलाई नै पोख्ने गर्छे, बेस्ट फ्रेन्ड जस्तो। पोखोस् पनि कसरी, सानैमा बालविवाह भएकी उसकी आमाले उसलाई 18 वर्षको उमेरमा जन्माउने क्रममा उसको आमाले यस धरतीलाई छाड्नु भएको थियो। बाबाले अर्की विवाह गरेपछि सानी आमाको कर करमा नै उसको बाल्यकाल हुर्कदै थियो। रुन्छे बिचरी कहिलेकाहीँ मसँग। समय बढ्दै जाँदा उसमा शारीरिक र मानसिक परिवर्तनहरू देखा पर्दै थिए। उसकी सानी आमाले जन्माएको छोरी र उसको उमेर 1 वर्षको मात्र त फरक थियो, तर उसकी सानी आमाको छोरीको शरीरमा कुनै शारीरिक परिवर्तन देखा परेका छैनन्। तर अस्मिता आफूमा आएको शारीरिक परिवर्तनले निकै चिन्तित भएको देख्छु म। मलाई सुनाइराख्छे। उसलाई सौतेनी आमाले वयस्सा आयो, तरुणी भई भनेर अब बिहे पो गरिदिने भन्नुहुँदो रहेछ। बहिनीको जिउडाल सब कुछ उस्तै छ, तर अस्मिताको चालढाल बहुत फरक छ। अस्ति उसले मलाई कानमा खुसुक्क भने, हेर सखिया, मेरो बहिनीको जिउ चाहिँ केटाको जस्तै छ, तर मेरो त काखीमा रौँहरू पलाएको छ नि, अनि गोप्य अङ्गमा पनि त्यस्तै भएको छ। मलाई कुनै लड्काले बोल्दा पनि कस्तो काउकुती लागेको जस्तो महसुस हुन्छ। किन यस्तो भएको होला? एकदम लजाउँदै भन्छे ऊ। यस्तै यस्तै प्रश्न उसले मलाई सोध्ने गरेकी छे आजकल। ऊ आजकल साह्रै लजालु भएकी छे। कहिलेकाहीँ त साँच्चीकै दिक्कै बनाउँछे। बोल्न पनि पुरै सिउर निहुराएर बोल्छे। पहिले त त्यस्तो गर्थिन उसले। लाजले रातो पिरो हुन्छे। अझ साथीभाइसँग खुलेर पनि बोल्न उसलाई मन लाग्दैन रे आजकल। के यस्तो सबैलाई हुन्छ किशोर अवस्थामा? तपाईँलाई पनि भएको थियो? उफ, आज अर्धवार्षिक परीक्षाको रिजल्ट आएको दिन उसको पढाइ पनि खस्किएछ। खै, पढाइ उमेरसँगै खस्कने हो र? त्यस्तो त हुनु नपर्ने। तर अस्मिता त निकै जेहेन्दार विद्यार्थी नै हो। किन उसको पढाइमा गिरावट आयो? उसको बाबाले पढाइ बिगारी भनेर बहुत गाली गर्नुभएको छ। अरे अब ऊ कसरी घर जान्छे? आज डराएर मेरो घरमा नै साँझ बिताउन आएकी छे, घरमा बाबाले कुट्नुहुन्छ भनेर। ऊ भन्छे, अरे अस्मिता, मेरो सौतेनी आमाले त मलाई बहुत गाली गर्नेछ। अब बाबा पनि निकै रिसाउनु भएको छ। पढाइमा मेरो मनै जाँदैन।
खालि फिल्म हेर्न मात्रै मन लाग्छ। जीवन त्यही फिल्मको नायिका जस्तो होस् भन्ने चाहन्छु म त। अस्ति मेरो जस्तै सौतेनी आमा भएकी फिल्मको नायिकालाई सहरको एक असल केटाले बिहे गरेको फिल्म हेरेपछि त मलाई पनि मेरो सपनाको राजकुमार सहरमै त छैन जस्तो लाग्छ। त्यो सहरबाट गाउँ आएर मलाई सौतेनी आमाको टोकोसोबाट मुक्ति दिलाउन ऊ अवश्य आउँछ जस्तो लाग्छ। मेरो सपनाको राजकुमार जो सहरमा बस्छ। भन न अस्मिता, के त्यो सपनाको राजकुमार अर्थात् त्यो फिल्मको कथाको त्यो हिरा जस्तो केटाले मलाई पनि बिहे गरेर सहर लैजाला त? आहा, उसले मलाई बिहे गरी लाग्यो भने त त्यहाँको रमझममा मलाई बहुत रमाइलो लाग्यो। यस्ता कुरा सुनेर पो म झसङ्ग भएँ। उसले आफ्नो नक्कल फिल्मको हिरोइन जस्तै पार्न किन लागेकी रहेछ? यो कुरा अलिकति पनि खासै मैले सुनेको पाएकी थिएन। उसलाई पढाइमा कति पनि मन जाँदैन, खालि फिल्म र सिरियलका पात्रले गरेको जस्तो नक्कल गर्न उसलाई मन लाग्छ। तिनै फिल्म र सिरियलका मानिसको जस्तो हुन मन लाग्छ। के भएको होला है उसलाई यस्तो? किन यस्तो भएको? अचम्मै छ। आई थिङ्क यो एकदम ट्रु हो। जब कि हामीलाई एडोलेसेन्स पिरियडले छुन थाल्छ त्यतिखेर हाम्रो मन एकदम धेरै चञ्चल हुन्छ। हामीलाई टिभी सिरिजहरूतिर के देख्यो, कार्टुन्सहरूमा के देख्यो र मान्छेले के गरिरहेछ, आफूभन्दा सिनियर्सहरूले के गरिरहेको छ त्यो कुराहरू एकदम फलो गर्नु मन लाग्छ। अर्काको ठाउँमा म भइदिए होस् जस्तो महसुस हुन्छ र यो कुरा सफल हुन्छ भन्ने पनि ग्यारेन्टी छैन आई थिङ्क। तर यो एजले गर्दा पनि हाम्रो मन चञ्चल हुनु सकेको हुन्छ। बट यस्तो पिरियडमा चाहिँ हामीहरू आफै एकदम स्ट्रिक्ट भएर र आफ्नै लाइक सेल्फ टट गरेर चाहिँ पढाइतिर अनि अलिक राम्रो कुराहरूतिर र प्रेजेन्सतिर राम्रो प्रेजेन्टेसनहरूतिर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। किनकि एडोलेसेन्स पिरियड नै यस्तो टाइम हो जहाँ कि हाम्रो माइन्ड एकदम डिस्ट्र्याक्ट गरिदिन्छ र त्यस पछाडि हाम्रो लाइफ पनि आउट अफ ट्र्याकमा पुर्याउनुको लागि त्यहाँनिर एकदम ठुलो हात छ। त्यही भएर आई थिङ्क वी सुड स्टप दिस। आज पनि ऊ रुँदै आएकी छे। ऊ स्कुल डेस्कमा अड्रेस लागेर ऊ सुकसुकाउँदै एकहोरो टोलाइरहेकी छे। सुस्मिताको आँखाबाट आँसु निरन्तर बगिरहेको छ। यस्तो लाग्छ मानौ आँसुको मूल फुटेको छ यसको र सागरलाई भर्नको लागि दौडिरहेकी छे मोरी। ऊ एकनास सुकसुकाउँदै रोइरहेकी छे। म उसलाई नरो भन्छु, झन् ऊ हिक्का छोडेर रुन्छे। मैले के भो भनेर सोद्धा ऊ चुपचाप बसिरहेकी छे। खै ऊ आज ढुङ्गो भएकी छे साँच्चै। यति बेलासम्म ढुङ्गोलाई फकाउने हो भने त कसम मान्थ्यो होला, तर भने निरन्तर रोइरहेकी छे यो त। उसको रुवाईलाई कक्षामा पढ्न आउने साथीले नजरअन्दाज गरे जै लाग्छ। कक्षामा पढाउन आउने सरहरूले पनि कुनै वास्ता गर्नुभएको छैन, कस्तो होला। बिस्तारै टिफिनको छुट्टी हुँदा ऊ मसँगै आई। उसले आज खाजा बोकेकी रहनेछे। मैले ल्याएको घुघी र भक्का मिठो हुन्छ नि, त्यही बाँडेर दुवैले खायौँ। एकान्तमा बसेको बेला अनि मैले उसलाई सोधेँ, के तिमीलाई महिनावारी भयो र पेट दुखिरहेको छ? उसले पनि अह। मैले उसलाई सोधेँ, के पढाइ खस्क्यो भनेर आमा बुबाले गाली गर्नुभयो हो, घरमा पिट्नुभयो क्या हो? उसले भने अह। मैले यस्ता हजार प्रश्न गरेँ उसलाई। के कसैले तिम्रो आमा सानोमा बितेको भनेर जिस्काए? के तिमीलाई सौतेनी आमाको छोरीले गाली गरिन् सानी बहिनीले? के घरमा काम गरिन भनेर गाली गर्नुभयो फेरि? यस्ता धेरै प्रश्न गरिसकेपछि उसले बिस्तारै बल्ल भने, वास्तवमा मलाई सौतेनी आमा र बाबा निकै पुरानो पुस्ताको मानिस हो जस्तो लाग्छ। मलाई कपाल छोट्याउन मन लाग्छ त्यो फिल्ममा जस्तै हिरोइनहरूको जस्तै। उहाँहरू दिनुहुन्न नकाट्ने रे, मलाई पाइन्ट लगाउन मनपर्छ, उहाँहरू दिनुहुन्न। मलाई कस्तो पुरै मेकअप गर्न मन लाग्छ, थरी थरीको मेकअप। तर सौतेनी आमाले मेरो ओठमा एक धरको लिपस्टिक देख्दा पनि
छाडा भई भनेर गाली गर्नुहुन्छ। म जे भन्छु त्यसको ठिक विपरीत उहाँहरूले सोचे जस्तो लाग्छ। म जे भन्छु नि उहाँहरूले अर्कै कुरा सुने जस्तो लाग्छ। मेरो त कुरै सुन्नुहुन्न। मलाई त्यो फिल्मका हिरोइन चाहिँ स्वच्छन्द बनेर डाँडा पाखामा गीत गाउँदै डुल्न मन लाग्छ। कपाल पुरै छाडेर हावाका झोकाहरूमा फरर पारेर हाँस्दै हिँड्न मन लाग्छ। यस्तै कुरामा मेरो बाबा र सौतिनी आमाले निकै नै तगारो बनो जस्तो लाग्छ मलाई। उहाँहरू मेरो कुरा कति पनि सुन्नुहुन्न। मलाई आफूले गर्न मन लागेको कुराहरू गर्न नपाउनु मैले कसको के बिगारेकी छु? बुझ्दैनन्। आमा बुबाले कुरा नै नबुझे चाहिँ लाग्छ कहिले पनि। पुरानो सोचको आमा बुबा जस्तो लाग्छ। कति कुरा पनि बुझ्नुहुन्न, अलिकति पनि बुझ्नुहुन्न। उहाँहरूलाई कुरा बुझाउन के गर्ने होला सिकाइदिनुहोस् न। धेरै छोराछोरीहरूलाई लाग्न सक्छ आफ्ना आमा बुवाहरूले कुरा बुझ्नुहुन्न, समय दिनुहुन्न भन्ने लाग्न सक्छ। तर हामीले कहिलेकाहीँ विचार गर्नुपर्ने केही कुरा छ भने अहिलेका छोराछोरीहरूले जति अवसरहरू प्राप्त गर्नुभएको छ, जुन सामाजिक वातावरण हुर्किरहनु भएको छ, हाम्रा अभिभावकहरू त्यो वातावरण प्राप्त गर्नु भएन, त्यो वातावरण हुर्किनु भएन। मेरो आमा बुवाहरूको सामाजिकरण प्रक्रिया र मेरा छोराछोरीहरूको सामाजिकरण प्रक्रिया एउटै छैन। समाजमा आमा बुवाहरूले जुन सामाजिक वातावरण हुर्किनु भयो र छोराछोरीहरू जुन सामाजिक वातावरण हुर्किनु भयो, त्यो दुईटा बिच चाहिँ प्रशस्त फरकहरू छ। ती फरकहरूमा कहिलेकाहीँ बुझाइको फरक हुन्छ, त्यो बुझाइको फरकले चाहिँ कहिलेकाहीँ व्यवहारको फरक हुन्छ। त्यसो भएको हुनाले अहिले हामीले छोराछोरीहरूसँग जुन खालको उनीहरूको क्षमता विकासका निम्ति, उनको सोच परिवर्तनका निम्ति, बालबालिकाको अधिकारका निम्ति, उनीहरूको कर्तव्यका निम्ति अथवा बालबालिकाहरूको असल जीवनका निम्ति जुन कामहरू गरिरहेका छौँ, त्यही कामहरू हामीले अभिभावकहरूसँग पनि गर्नु आवश्यक छ। यदि बालबालिकाले मात्रै यस्ता कुराहरू बुझे भने त्यो कुराहरू जब परिवारमा लिएर जान्छन्, अभिभावकहरूले सहज रूपमा नस्वीकार्ने, सहज रूपमा त्यसलाई चाहिँ व्यवहारमा प्रयोग गर्न नसक्ने समस्याहरू रहन्छन्। र हामीले एउटा नयाँ स्ट्राटेजी के प्रयोग गर्नुपर्छ भने चाहिँ बालबालिकाको अधिकारका निम्ति काम गर्ने, बालबालिकाको चाहिँ असल जीवनका निम्ति काम गर्ने भनेको चाहिँ अभिभावकसँग पनि काम गर्ने हो। र बालबालिका र अभिभावकसँगै काम गर्ने हामीले योजनाहरू बनायौँ, त्यस्तो खालको नीतिहरू बनायौँ र यस्ता विषयहरू बालबालिकाको जीवन सुरक्षा सहभागिताका कुराहरू चाहिँ अभिभावकले पनि बुझ्ने सहज वातावरण भयो भने यस्ता समस्याहरू चाहिँ हामी कम गर्न सक्दछौँ। ऊ मसँग आफ्ना दुखेसोहरू पोख्दै जान्छे। म चुपचाप उसका कुराहरू सुनेर टोलाउन थाल्छु। यस्तै परिवेशले मलाई पनि दुःख दिएको छ। आखिर हाम्रा आमा बाबाले हामीले भनेका कुरालाई किन फरक ढङ्गले लिन्छन् ह? किन हामीलाई रातमा निस्फिक्री साइकलमा अर्को गाउँसम्म जान दिँदैनन्? बेलुका झन् कति रमाइलो हुन्छ साइकलमा। किन हामीलाई छाडा भनेर भन्छन् जति बेला पनि? चित्तै बुझ्दैन मलाई त्यो शब्द। किन हामी खुलेर पनि हाँस्न नपाउने? यस समाजलाई के को टन्टो? सधैँ हामीले शिर झुकाएरै यो समाजको अगाडि हिँड्नु पर्ने रे। कसैसँग जवाफ पनि फर्काउन नहुने, केही बोल्नै नहुने। नत्र शालीनताको प्रश्न हामीलाई झुन्डिने नै हो। हुन त भन्थे बिहेपछि हामी केटीको घर र थर दुवै फेरिन्छन्। तर यो कार्यवाहक घरमा किन हामीलाई संस्कारको कुरा सिकाएर यो गर्न हुन्छ, त्यो गर्न हुन्न, यस्तो नगर, यस्तो किन गरिस् भनेर चाहिने नचाहिने अनुशासनमा बाँधेर राख्छन्। अस्ति त्यो फुटबल ग्राउन्डमा केटाहरूसँग सुस्मिताले र मैले फुटबल खेल्यौँ पनि। अझ हामी दुवैले गोल गरेर हाम्रो टिमलाई जितायो पनि। हेर्नुहोस् त, दुवै टिमका केटाहरू हाम्रो खेल कस्तो राम्रो भनेर छक्क परे। तर हामीले नि फुटबल खेलेको सुस्मिता र मेरो घरमा कसैलाई पचेन त्यो कुरा। अब हामी बिग्रियौँ रे, फुटबल खेलेर बिग्रियौँ रे। अब पहिला भाग्छौँ रे। कट्टु लगाएर केटाको बिचमा फुटबल खेल्ने केटी त छाडै हो। के गरेकी त्यस्तो रे, नाकै काटी रे। तर म र अस्मिता नेपाली महिला फुटबलर सावित्रा भण्डारी बन्न सक्दैनौँ र? हामीमा छ त त्यो खुबी। हामीलाई सिकाउनुहोस् न, खेल्न दिनुहोस् न। छाडा भनेर जति बेला पनि गाली नगर्नुहोस् न। आमाले भन्नुहुन्छ यिनीहरूले हाम्रो नाक काट्ने भए, अब बिहे गर्न मग्नी गर्ने आउनेको अब यिनीहरूलाई भिड लगाइदिनु पर्छ।
के कुरा गर्नु। जिल्ला स्तरीय फुटबल प्रतियोगितामा विद्यालयबाट छात्राको टोलीमा सरहरूले हामीलाई खेल्न लैजाने कुराको निर्णय सुनाउनु भयो। हामी निकै उत्साहित थियौँ, कति खुसी। हामीलाई एकजोर जुत्ताको आवश्यकता थियो। सुस्मिताले पनि घरमा भनिछे, मैले पनि जुत्ता किनिदिनुहोस् न भनेर बाबाआमालाई भने। तर उहाँहरू हामीलाई फुटबल खेलाउनको लागि पठाउन कति पनि मन्जुर हुनुहुन्थेन। सावित्रा भण्डारीको बाटो पछ्याउने भनेर देखेको सपना सबै आज चकनाचुर हुने अवस्थामा पुग्न त लागेन। म कोठामा भएको सावित्रा भण्डारीको फोटोलाई हेरेर टोलाउँछु अनि सावित्रालाई नै प्रश्न सोध्छु, त्यो उसको फोटोलाई। आखिर हामीले देखेको जीवनको सपना र आमा बाबाले देखेको सपना के फरक हुन्छ हो? के हामी सन्तानहरू अझै यही ग्रहका प्राणी होइनौँ र? अब हामीलाई कसैले बोलिदियोस्, राम्री भनिदियोस् भन्ने लाग्छ। नराम्रो भन्न साथ रिस उठेर आउँछ, चित्तै बुझ्दैन। हाम्रा कुरा कसैले नसुनेको जस्तो आभास हुन्छ। तोडफोड गर्न मन लाग्छ, पेसेरी चिच्याउन मन लाग्छ, कुटपिट गर्न मन लाग्छ। के गर्ने अब? कुटपिट त गर्नु भएन। कसरी मुक्ति हुने यस्तो कुराबाट? वास्तवमा किशोर अवस्था भनेको चाहिँ हामी चाहिँ के भन्छौँ भने गुलाबी आँखाले हेर्ने, हरेक कुरालाई गुलाबी आँखाले हेर्न मन लाग्छ। सबै मान्छेले सबै कुरा जानेको हुँदैन, सबै मान्छे सबै कुरामा पर्फेक्ट पनि हुँदैन र किशोर अवस्थामा यस्तो जिज्ञासा आउनु स्वाभाविक हो। तर साथी जस्तै म हुनुपर्छ भन्ने चाहिँ नहुनु पनि सक्छ, किनभने साथी र तपाईँको बिचमा फरक छ। हामीले कहिले पनि अरू मान्छेसँग आफूलाई तुलना गरेर थुक्क म चाहिँ त्यो जस्तो भइन, म त्यो जस्तो भइन, मसँग त्यो साथीसँग जस्तो क्षमता भएन भनेर आफूले आफूलाई गाली गर्नु हुँदैन। किनभने तपाईँ हो र अर्को साथी हो। तपाईँ जस्तै हुनुपर्छ, तपाईँ साथी जस्तो चाहिँ होइन। त्यसैले मेरो क्षमता के छ, मेरो स्वभाव के छ, म भित्रको सुन्दरता के हो त भन्ने कुरालाई हामीले ख्याल गऱ्यौँ र आफूले आफूलाई माया गऱ्यौँ भने हामी सुन्दर बन्न सक्छौँ।